व्यक्तिगत रूपमा सर्वप्रथम त म आफै नै हाम्रो एल्डर जोन डी खवासले लेख्नुभएका अनि गाउनुभएका गीतहरूले गर्दा मेरो जीवनमा ठुलो एउटा भिन्नता अनि परमेश्वरको काम भएको मैले अनुभव गरेको छु. जसको मतलब हो कि गीतहरू सुन्दा हुँदै मलाई जन्म परमेश्वरको नजदिकमा गएको, प्रभुप्रतिको मेरो आफ्नो विश्वास र भक्तिमा गहिरेको म अनुभव गर्छु. त्यति मात्र नभएर यो त मेरो आफ्नो व्यक्तिगत अनुभव भयो, तर हालैमा मैले एउटा यस्तो व्यक्तिको बारेमा सुने जो अमेरिकाबाट एकजना राजन भाइ भन्ने एउटा प्रभुको सेवक जसले हाम्रो एल्डर जोन डी खवासले बनाउनु भएको गीत सम्पूर्ण जीवन मेरो प्रभु त पाएकै हो धेरै वर्ष अगाडि गीत सुन्नुभएको थियो. त्यो गीतले उहाँको जीवनमा यति ठुलो भिन्नता ल्यायो, परिवर्तन ल्यायो, अनि उहाँले यो निर्णय गर्नुभएको थियो कि यो गीत गाउने र बजाउने व्यक्तिलाई म भेट्न आउँछु, रचनाकारलाई भेट्न आउँछु. अनि उहाँले खोज्दै खोज्दै कालिम्पोङ पुग्नु भयो. कालिम्पोङमा उहाँलाई नभेट्दा दिल्लीमा आएर उहाँसँग व्यक्तिगत रूपमा भेटेर उहाँको इन्टरभ्यू लिएर बातचित गरेर उहाँको बारेमा बातचित गर्दा भेट गर्दा उहाँ धेरै खुसी हुनुभएको मैले कुरा सुने. त्यस्तै प्रकारले कैयौँ यस्ता उदाहरणहरू छन्, सायद केवल इन्डियामा, नेपालमा, भुटानमा मात्र होइन र संसारको धेरै कुनाहरूमा जोहरू चाहिँ उहाँ एउटा रचनाकार, एउटा प्रभुको दास, एउटा सङ्गीतकारले लेख्नुभएको गीतहरूद्वारा उहाँहरूको जीवनमा ठुलो फरक, एउटा ठुलो आशिष, ठुलो एउटा इन्सपिरेसन, एउटा ठुलो चुनौतीको पनि कुराहरू उहाँले आफ्नो जीवनमा अनुभव लाग्यो. विशेष गर्दा विशेष कुरा गर्नु हो भने चाहिँ आँखा बिग्रेकोले मनमा ठुलो चोट लागेको थियो. अब मैले चाहिँ किन हराएँ भन्ने एउटा प्रश्न थियो. आफैलाई ठान्थेँ म त एउटा पृथ्वीको भाग भएँ, अब के गर्ने. अनि त्यही बेला बाइबल पढ्न थालेको थिएँ. यहुन्ना 9 अध्याय मलाई मिल्यो. येशु प्रभु जाँदै हुनुहुन्थ्यो, बाटोमा एउटा जन्मैको दृष्टिबिहीन मान्छे भिख मागिरहेका थिए र चेलाहरूले तिनलाई औलाएर प्रभुलाई प्रश्न गरे, कसको पापले यो अन्धा भएको हो प्रभु? भन्दा पनि प्रभुसित भन्नुभयो, कसैको पापले होइन तर परमेश्वरको महिमा होस् भनेर यो अन्धा भएको छ भनेको जमिनमा थुकेर माटो गिलो पारेर.